छोटो प्रार्थना गरौँ। स्वर्ग र पृथ्वीका अति नै दयालु जीवित परम प्रभु परमेश्वर बाबा, धन्यवाद तपाईँलाई। विशेष गरिकन आज सिमन सर र म प्रभु तपाईँका आशिष बाँड्दैछौँ। यी सबै कुरामा, बोल्ने कुरामा, सबै कुरामा तपाईँ मध्यस्थ भएर काम गर्नुहोस्। येशू प्रभुको नाममा आमेन। जय मसीह साथै हार्दिक स्वागत गर्न चाहन्छु। गुड न्युज एफएम सुनेर बसिराख्नुभएका सम्पूर्ण श्रोतालाई कार्यक्रम वरदानमा, आदरणीय श्रोता, कार्यक्रम वरदानमा हामी विशेष गरिकन कलाकारहरूसँग, साथसाथै लेखक साहित्यकारहरूसँग कुराकानी र भलाकुसारी गर्ने गर्छौँ। र आज पनि एकजना निकै नै लेखन कलामा एउटा शिक्षक पेसामा आबद्ध व्यक्तित्व र यो इसाई समाजको लागि निकै नै धेरै योगदान दिइसक्नु भएको व्यक्तित्व आज स्टुडियोमा हुनुहुन्छ। र उहाँ लेखक, पास्टर र बाइबल शिक्षक हुनुहुन्छ। र उहाँ विश्वव्यापी सेवा मण्डली भक्तपुरको पास्टर पनि हुनुहुन्छ। र आज हामीसँग सिमोन शाहजी हुनुहुन्छ। र ढिला नगरिकन उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सिमोनजी कार्यक्रममा। धन्यवाद। जय मसीह। जय मसीह। अनि केमा व्यस्त हुनुहुन्छ अहिले? पहिलो कुरा त सेवकाईमै व्यस्त छौँ। परमेश्वरको सेवा हामी गरिराखेका छौँ। त्यसको साथसाथै अतिरिक्त समयमा बाइबल कलेजमा पढाउने र त्यसको साथसाथै अझै अलिकति बचेको समयमा किताब लेखन कार्यमा यस्तै कुराहरूमा व्यस्त भइराखेको छु। अनि भनेपछि तपाईँले लगभग अहिले 5वटा किताबलाई जन्म दिइसक्नु भएको छ। हजुर, होइन? पहिलो अनुभव जस्तो तपाईँले चेलापन, विवाह र परिवार, बाइबलीय प्रवचन, बाइबलीय अर्थ र व्यवस्थापन र प्रभावकारी प्रार्थना अहिले निकाल्नु भएको छ तपाईँले। र प्रभावकारी प्रार्थना चाहिँ श्रोता भन्नुपर्दा भर्खरै यो रिलिज भएको पुस्तक हो। एकदमै हामीले कसरी प्रभावकारी प्रार्थना गर्न सक्छौँ भन्ने कुराको तपाईँले विस्तृत जानकारी, एउटा आशिष यो किताबमा तपाईँले पाउन सक्नुहुन्छ। यदि तपाईँ इच्छुक हुनुहुन्छ भने कार्यक्रमको अन्तिममा उहाँले त्यो किताबको बारेमा तपाईँ त्यो किताब पढेर आत्मिक लाभ उठाउन चाहनुहुन्छ भने पक्कै पनि उहाँले तपाईँलाई फोन नम्बर दिनुहुनेछ। र अहिले चाहिँ भने म तपाईँलाई सुरुमा निकाल्नु भएको किताब चेलापन निकाल्दाखेरि तपाईँलाई कस्तो एउटा हुन्छ नि, त्यो एक्साइटेड होइन, कस्तो हुनुहुन्थ्यो तपाईँ? परमेश्वरलाई धन्यवाद दिनुपर्छ। वास्तवमा भन्दाखेरि म यो लेखन कार्यमा एकदमै कमजोर मान्छे हो। तर परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। मेरो अग्रज, मैले बिटिएस पढ्दाखेरि एकाडेमिक डिनले भन्नुभयो, बाइबल मात्र यस्तो पुस्तक हो जो हजारौं वर्षदेखि पढ्दै आइराखेका छन्। यदि तपाईँले मण्डलीलाई एउटा किताब दिन सक्नुभयो भने करिब 300 वर्ष अर्थात् 3 पुस्तासम्म मानिसहरूले पढ्छन्। अनि यो कुराले गर्दाखेरि मेरो जीवनमा अलि टर्निङ पोइन्ट आयो। अनि उहाँले सजिलो प्रकारले भन्नुभयो, तपाईँले के गर्नुहुन्छ? मैले बाइबल स्टडी गराउँछु र शनिबार परमेश्वरको वचन बोल्छु। र त्यसो भए तपाईँले राम्रो प्रकारले 3वटा कुरालाई समावेश गरेर, अनि सुरुमा इन्टरप्रिटेसन होइन, अनि व्याख्या गर्ने कुरा, उल्था गर्ने कुरा, दोस्रोमा अब्जर्भेसन अवलोकन, तेस्रोमा एप्लिकेसन, यी 3टा कुरालाई तपाईँले समावेश गरेर अब लेख्न सुरु गर्नुहोस्। केही गर्न पर्दैन। तपाईँले जुन विषय सिकाउनुहुन्छ त्यसलाई विस्तृत प्रकारले तयार गर्नुभयो भने भविष्यमा त्यो नै किताब बन्न सक्छ। जसको फलस्वरूप चेलापन भन्ने किताब 2016मा प्रकाशन भयो। त्यसमा सुरुमा 7वटा लेसनहरू छ, त्यसपछि 14वटा लेसनहरू छ। र 7वटा लेसनहरूमा चेला के हो होइन, चेलाको गुण के हो, चेला हुनुको शर्तहरू के हुन् होइन, चेलाले चुकाउनु पर्ने मूल्य के, अनि इनाम के भन्ने बारेमा लगायत 7वटा छन् भने बाँकी 14वटा लेसनहरू जो छ त्यो चाहिँ बाइबलको परिचयदेखि अन्तिममा संगति, अनि यो चाहिँ सबै मैले सिकाएको विषयहरू हो। र यो कुरालाई गर्दै गर्दा म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि येशूले नयाँ करारमा सिकाउनु भएको यो चाहिँ एकदमै महत्त्वपूर्ण शिक्षा पनि हो। तर धेरै धन्यवाद दिन चाहन्छु। त्यो धेरै एक्साइटमेन्ट भन्दा पनि यसले नेपाली मण्डली, नेपाली भाषी मण्डली, नेपाल मात्रै होइन 30वटा भन्दा बढी देशमा यो किताब पुगेको छ।
3000 भन्दा बढी प्रतिहरू बिक्री भयो र अहिले आउट अफ स्टक छ। म सोचिराखेको छु अब फेरि रिप्रिन्ट गर्ने कि भनेर। एकदमै राम्रो, प्रभुलाई धन्यवाद। त्यस पहिलो किताबले तपाईलाई उत्साह दियो? धेरै उत्साह मिल्यो, धेरै उत्साह मिल्यो। अनि यो किताबद्वारा धेरै व्यक्तिले राम्रो प्रतिक्रिया पनि दिनुभयो, देशभित्र देश बाहिर। अनि यसुको हृदयको ढुकढुकी पनि हो चेला निर्माण गर्ने कुरा, जसले गर्दाखेरि अझै उत्साहित भएर अगाडि बढ्न सहायता मिल्यो। जस्तो सिमनजी, जस्तो एउटा कुरा सोध्नु पर्यो तपाईँलाई, यो चाहिँ एकदमै गहकिलो कुरा छ। जस्तो अहिले किताब पढ्ने पाठकहरू घटेको बेलामा तपाईँ भने किताबलाई जन्म दिएको गर्नुहुन्छ होइन, लगानी उठाउन सकिन्छ? अब यो विषयमा यो किताब पढ्नेहरूको आफ्नै महत्त्व छ। अनि मेरो किताब चाहिँ विशेष गरी दुर्गम ठाउँमा भएका अगुवा पास्टरहरूलाई तालिम दिने हाते पुस्तक भएको कारणले गर्दा किताब बिक्री हुने नहुने भन्दा पनि मेरो जहिले पनि आउट अफ स्टक हुन्छ। जनवरी 1 मा मेरो किताब तपाईँको जनवरी 31 अथवा जनवरी 1 मा मेरो किताब रिलिज भयो, 500 कपी आउट भइसकेको छ। अनि यो रेसियोलाई हेर्दाखेरि किताब पढ्ने व्यक्तिहरूको पनि आफ्नै एउटा महत्त्व छ। तर लगानी उठाउने भन्ने कुरा भन्दा पनि म परमेश्वरलाई धन्यवाद दिन्छु। यो त एक प्रकारको मेरो लागि चाहिँ आश्चर्य कर्म जस्तै हो। यो ठुलो परमेश्वरको अनुग्रह हो। र यो किताबै बेचेर जिन्दगी गुजार्छु भन्नुभन्दा पनि यसको एउटै मात्र इन्टेन्सन, एउटा लक्ष्य हो। लक्ष्य भनेको चाहिँ धेरैभन्दा धेरै नेपाली भाषी मण्डलीहरूमा त्यसले फाइदा गरोस्। त्यो भन्दा पनि मेरो किताबको पाठकहरू को हुन् त, त्यो कुरालाई टार्गेट गरेर। र मेरो किताबमा जहिले पनि मेरो र परमेश्वरको सम्बन्ध, मेरो र परिवारको सम्बन्ध, मेरो र मण्डलीको सम्बन्ध र मेरो र प्रभुलाई नचिनेका मानिसको बीचको सम्बन्ध, 5 वटा दृष्टिकोणहरू त्यहाँ प्रस्तुत गरेको हुन्छ। र जो लामो अवधि बाइबल कलेज जान नपाएका अगुवा पास्टरहरूको लागि र विशेष गरी दुर्गम क्षेत्रका अगुवा पास्टरको लागि भएको कारणले गर्दाखेरि म परमेश्वरलाई धन्यवाद दिन्छु। मेरो किताब बिक्री भएन भनेर पुरपुरमा हात समातेर बस्नुपर्ने कुनै त्यस्तो अवस्था छैन। यसको लागि म परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वरले त्यसरी काम गरिराख्नु भएको छ। अब भर्खरै तपाईँले 5औं किताबलाई जन्म दिनुभएको छ होइन, प्रभावकारी प्रार्थना। यो किताब चाहिँ किन लेख्नुभयो, किन आवश्यक देख्नुभयो? यो किताबमा अझै पनि हामी वास्तवमा तपाईँ र मेरो जीवनको सुन्दरता, ठुलो अवसर, परमेश्वरसँग बातचित गर्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आज धेरै अगुवा पास्टरहरू लखर लखर हिँड्या छ, सेउकाई भन्या छ, तर परमेश्वरसँग सम्बन्ध अर्थात् यद्यपि समय नबिताएको कारणले गर्दाखेरि गाह्रो भएको छ। त्यो भएको कारणले गर्दाखेरि मैले निरन्तर प्रार्थना गरिराखेको विषय हो। र म आफै पनि एटलिस्ट एक दिनमा 6 अध्याय पुरानो करारबाट 4 अध्याय र नयाँ करारबाट 2 अध्याय बाइबल पढ्ने र थोरैमा आधा घण्टा प्रार्थनामा समय बिताउने। यति धमिलो संसार छ कि हामी बाहिर जाने बित्तिकै हाम्रो चाहिँ माइन्ड नै टर्निङ हुन्छ क्या। तर त्यसको लागि एउटै मात्र हामीले आराम गर्ने ठाउँ परमेश्वरको उपस्थितिमा बसेर उहाँसँग बातचित गर्ने मात्र हो। र यसको मतलब प्रार्थना मुखले भट्याउनु मात्रै होइन, यो त परमेश्वरसँगको दोहोरो बातचित हो। त्यही कारणले गर्दाखेरि यो 5औं किताबको प्राथमिकता यो हो। यसमा धेरै विषयहरू समेटिएको छ। भनेपछि प्रार्थना भनेको के हो, प्रार्थना किन गर्नुपर्छ, प्रार्थना कति प्रकारका हुन्छन्, हजुर यो कुरा सबै हामी पाउँछौँ। सबै यो पुस्तकमा हामी पाउँछौँ। छोटो अलिकति बताइदिनुहोस् न, कतिलाई त यस्तो छ कि प्रार्थना भनेको के हो हजुर। अब साधारणतया हामीले प्रार्थना सर्वशक्तिमान परमेश्वरसँग मानिसको आत्माले उहाँसँग बातचित गर्नु या पुकारा गर्नु हो। र अलि फराकिलो दृष्टिकोणले हेर्दाखेरि हामीले सर्वशक्तिमान परमेश्वर जो हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, हामीलाई उहाँले सन्तान बनाउनु भएको छ। बाउले छोराछोरीसँग जसरी बातचित गरे जस्तै हो। तर धेरै प्रभुलाई चिनेका परमेश्वरका छोराछोरीहरू ठुलो स्वरमा कराउने, चिच्याउने त्यो मात्रै प्रार्थना होइन। तर सर्वशक्तिमान परमेश्वरसँग बातचित, दोहोरो बातचित। कसरी दोहोरो बातचित? हामीले जब परमेश्वरमा हाम्रा कुराहरू राख्छौँ, परमेश्वरले पनि विभिन्न प्रकारले जवाफ दिनुहुन्छ। त्यसो भए जवाफ कसरी दिनुहुन्छ त? सिम्पल, साधारणतया परमेश्वरको जीवित वचन बाइबलद्वारा, कुनै वचनको खण्डहरू परमेश्वरले हामीलाई देखाउनुहुन्छ। दोस्रो कुरा, कोही क्रिस्चियन अगुवा पास्टरहरू, पवित्र क्रिस्चियन जनहरूद्वारा परमेश्वर बोल्नुहुन्छ। कहिलेकाहीँ परमेश्वर
पुरानो करार र नयाँ करारमा पनि सपना र दर्शनद्वारा बोल्नु भएको कुरा हामी देख्छौँ। त्यसको साथसाथै प्रस्तुतिहरूद्वारा पनि परमेश्वर बोल्नुहुन्छ। र हाम्रो एउटा जस्तै फर एक्जाम्पल उदाहरण प्रार्थना के हो त? आत्मिक जीवनको श्वास प्रश्वास जस्तै हो। कसरी? जब हामी प्रार्थना गर्छौँ जीवित परमेश्वरसँग ठिक प्रकारको सम्बन्ध निर्माण हुँदै जान्छ। जब हामीले जब अक्सिजन लिन्छौँ नि, त्यो परमेश्वरसँग बातचित गरे जस्तै हो। जब परमेश्वरका कुराहरू सुनेर जब कार्बन डाइअक्साइड फ्याँक्छौँ नि, खराब कुराहरू हामी फ्याँकेर फेरि सर्वशक्तिमान परमेश्वरसँग राम्रो सम्बन्ध निर्माण गर्न सक्छौँ। र कुरा यति मात्रै हो कि यति सम्झन सक्छौँ कि बाउले आफ्ना बुवा आमाले छोराछोरीसँग कुराकानी गरे जस्तै हो। किनकि उहाँ त हाम्रो अब्बा पिता हुनुहुन्छ। यो दोहोरो बातचित हो, उहाँसँगको सम्बन्ध हो। एउटा अर्को कुरा भन्दाखेरि बिब्लिकल रूपमा हेर्दाखेरि यो चाहिँ हाम्रो लागि सबैभन्दा ठुलो अवसर हो। संसारमा कुनै कुरा महत्त्वपूर्ण छ भने त्यो सर्वशक्तिमान परमेश्वरसँग बातचित गर्नुभन्दा ठुलो अवसर केही पनि छैन। त्यसैले इङ्ग्लिसमा एउटा भनाइ छ, धेरै प्रार्थना धेरै शक्ति, थोरै प्रार्थना थोरै शक्ति। प्रार्थना छैन, शक्ति पनि छैन। यो प्रार्थना चाहिँ सिमोन सर कति प्रकारले गर्न सकिन्छ? असाधारणतया हामीले हेर्दाखेरि दुईटा, एउटा व्यक्तिगत प्रार्थना, अर्को चाहिँ अन्तर्विन्तीको प्रार्थना। अन्तर्विन्तीको प्रार्थना अब व्यक्तिगत तपाईँ र म अर्थात् सिङ्गल म र परमेश्वरको बिचमा बातचित गर्न सक्छौँ। अन्तर्विन्ती प्रार्थना भन्ने बित्तिकै म मेरो परिवारको लागि गर्न सक्छु, देशको लागि गर्न सक्छु, मण्डलीको लागि गर्न सक्छु, अगुवा पास्टरको लागि। सामान्यतया यी दुईटा प्रकारको प्रार्थनाको कुराहरू हामी बाइबलमा पाउँछौँ। आदरणीय श्रोता, आज हामी कार्यक्रममा छौँ र कार्यक्रम वरदानमा आज हामीसँग हुनुहुन्छ लेखक, पास्टर, बाइबल शिक्षक पास्टर सिमोन शाहजीसँग हामी प्रत्यक्ष कुराकानी गरिरहेका छौँ र कार्यक्रम एकदमै आशिषमय भइरहेको छ। र सिमोनजी, एउटा मैले देखेको घटना छ, म त्यो बताउन चाहन्छु। अब तपाईँ प्रार्थनाको विषयमै कुरा भएको कारणले दुईजनाको झगडा परिरहेको थियो क्या, दुईजनाको। एउटाले चाहिँ आँखा बन्द गरेको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ भन्ने, एउटा चाहिँ आँखा हेरी हेरी गर्ने प्रार्थना सुन्नुहुन्छ भन्ने। यो दुईटामा झगडा परिरहेको थियो। वास्तवमा प्रार्थना कसरी गर्ने? आँखा बन्द गरे गर्दा हुन्छ कि नगरी गर्दा हुन्छ? यो प्रश्न पार्दैन के हो यो? ओके, तपाईँले यो भन्दै गर्दा अवस्था कस्तो छ? जस्तै किन आँखा बन्द गर्ने? एउटा मात्रै कुरा हो कि परमेश्वरमा ध्यान केन्द्रित होस् भनेर आँखा बन्द गर्ने। रोडमा प्रार्थना गर्नुपर्ने बेलामा आँखा बन्द गऱ्यो भने त एक्सिडेन्ट हुन्छ। त्यसैले अवस्था अनुसार तपाईँ बन्द कोठामा हुनुहुन्छ होइन, तपाईँ मण्डलीभित्र हुनुहुन्छ, तपाईँको कतै ध्यान केन्द्रित नहोस् भन्नको लागि हो भने, त्यो तपाईँलाई राम्रो वातावरण छ भने आँखा बन्द गरेर प्रार्थना गर्न सक्नुहुन्छ। यद्यपि प्रार्थना यो नसम्झनुहोस् कि विधि होइन, यो परमेश्वरसँग बातचित हो। मानौ म ड्राइभिङ गरिराखेको बेला पनि म परमेश्वरसँग बातचित गर्न सक्छु, आँखा बन्दै गर्नुपर्छ भन्ने छैन। म हिँडिरहेको बेला पनि प्रार्थना मेरो मानिसको आत्माले परमेश्वरसँग पुकारा गर्ने हो प्रार्थनाको अर्थ। त्यसैले दुईटै कन्डिसन, आँखा बन्द नगरेर पनि प्रार्थना गर्न सकिन्छ र आँखा बन्द गरेर पनि प्रार्थना गर्न सकिन्छ। तर यो बाध्य पार्नु हुँदैन, तपाईँले आँखा बन्द गर्नै पर्छ। तर कन्डिसन के छ? जस्तै कागको बथानमा बकुल्लो बन्नु हुँदैन कहिलेकाहीँ। जस्तै मण्डली या भवनभित्र छौँ भने यदि जसले प्रार्थनाको बारेमा लिड गरिराखेको छ, आउनुहोस् आँखा बन्द गरौँ, टाउको निहुरौँ, परमेश्वरलाई आदर गर्दै प्रार्थना गरौँ। र मण्डली भवनभित्र सबैजना आँखा बन्द प्रार्थना गरिरहेछ, अर्को व्यक्तिले ठुलो ठुलो हेऱ्यो भने सुहाउँदैन। बुझ्नुभयो नि? यो चाहिँ ठुलो इस्यु या मुद्दा भन्दा पनि आँखा बन्द नगरी पनि प्रार्थना गर्न सक्छौँ। जस्तै मानौ भूत लागेको व्यक्तिको लागि हामी प्रार्थना गऱ्यौँ भने, मानौ भूतात्माले कतिको त्यो व्यक्तिलाई गाँजेको छ, त्यो अनुसार हामी आँखा बन्द नगरी नै प्रार्थना गर्न सक्छौँ। परमेश्वरको वचनको अधिकार। यद्यपि चङ्गाइको लागि प्रार्थना गर्ने, मानिसको लागि प्रार्थना गर्ने, हामीलाई त परमेश्वरले साधन मात्रै बनाउने हो, चङ्गाइदाता त उहाँ नै हुनुहुन्छ। त्यसैले अवस्था अनुसार आँखा बन्द गरेर प्रार्थना पनि गर्न सक्छौँ, बन्द नगरिकन पनि प्रार्थना गर्न सक्छौँ। यसमा खासै त्यति समस्या छैन। जस्तो जुन तपाईँले अहिले भर्खरै बजारमा ल्याउनु भएको किताब छ प्रभावकारी प्रार्थना, यो किताब किन पढ्नुपर्छ? पहिलो कुरा, हामी धेरैजनालाई अलमल हुन सक्छ। पहिलो कुरा प्रार्थना के हो त्यसको बारेमा बुझ्नको लागि। दोस्रो कुरा, हाम्रो जीवन किन प्रार्थनाको जीवन हुनपर्छ। तेस्रो कुरा, यो प्रार्थनाको जीवनले मण्डलीलाई कतिको फाइदा गर्छ। मैले अघि पनि भने, पहिलो कुरा म र परमेश्वरसँगको सम्बन्ध निर्माण गर्न, दोस्रो कुरा म र मण्डली, तेस्रो कुरा अनि म फेरि भन्न चाहन्छु, पहिलो कुरा म र परमेश्वर, दोस्रो म र परिवार, तेस्रो म र त्यस मण्डली परिवार, चौथो कुरा
प्रभुलाई नचिनेका मानिसहरूको बीचमा पनि राम्रो सम्बन्ध स्थापना गर्नको लागि पनि हामीले प्रार्थना गर्न सक्छौँ। ती 4वटा विषयको लागि नै यो किताबको जन्म भएको हो। अनि यी 4वटा कुरामा हामीले यो पुस्तकले सबै कुरा समस्या समाधान गर्छ भन्दा पनि मैले प्रार्थना गर्नुपर्छ, मैले सृष्टिकर्ता परमेश्वरसँग बातचित गर्नुपर्छ भन्ने कुराको चाहिँ उनीहरूको जीवनमा दृष्टिकोण आओस् भन्ने खातिर अर्थात् त्यसको कारणले नै यो किताबको जन्म भएको। जस्तो हजुरले चेलापन, विवाह र परिवार, बाइबलले प्रवचन, बाइबलले अर्थ र व्यवस्थापन, प्रभावकारी प्रार्थना, यो 5वटा किताबमा यो तपाईँको 5जना छोराहरू, हजुर हैन, 5जना छोरीहरू, हजुर, कुन चाहिँ मनपर्छ तपाईँलाई? अब यस्तो कुनसँग एकदम नजिकको सम्बन्ध छ? अब यो चाहिँ विभिन्न दृष्टिकोणहरू छ। विभिन्न दृष्टिकोण अनुसार चेलापन पनि त्यत्तिकै महत्त्वपूर्ण छ। दोस्रो कुरा विवाह र परिवार पनि त्यत्तिकै महत्त्वपूर्ण छ, किनकि सबैभन्दा समस्या र जटिल भइराखेको अवस्था। तेस्रो कुरा चाहिँ जुन बाइबली प्रवचन मण्डली सेवाको लागि, विशेष गरी परमेश्वरको सेवा गर्ने अगुवा पास्टरको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण छ। र चौथो कुरा चाहिँ आज धेरै व्यक्तिहरू रुपियाँ पैसा नभएर आर्थिक रूपमा सङ्कटमा परेका छैनन्, तर चलाउन नजाने र। तर इसाईहरूले बुझ्नुपर्ने कुरा, हामी कोही पनि गरिब छैन। गरिब भन्ने शब्द म चलाउन चाहन्न। र त प्रभुलाई पाउने मान्छे कहिले गरिब हुँदैन। त्यसैले अब मानिसले रुपियाँ पैसा भएको कारणले गर्दा, के अरे नभएको कारणले गर्दा गरिब भएको होइन, अर्थात् गरिब भन्ने शब्दमा आर्थिक रूपमा सङ्कट भएको होइन, चलाउन नजानेको कारणले गर्दा। अनि 5औं किताब चाहिँ अझै महत्त्वपूर्ण छ, किनकि हामी विश्वास गर्छौँ कि परमेश्वर प्रार्थनामा हामीसँग बोल्नुहुन्छ, प्रार्थनाको उत्तर दिनुहुन्छ। अर्को कुरा चाहिँ मानिसले एउटा कुरा तपाईँले ख्याल गर्नु भएको छ, मैले वर्षौँदेखि प्रार्थना गरेँ, मेरो उत्तरै परमेश्वरले दिनुभएन। परमेश्वरको दृष्टिकोण यो मानिसको गनगन गर्ने, कम्प्लेन गर्ने तरिका हो। तर बाइबल र परमेश्वरको दृष्टिबाट कहिले पनि परमेश्वरको दृष्टिकोणबाट प्रार्थनाको उत्तर छैन भन्ने छँदै छैन। साधारणतया फर इक्जाम्पल, उदाहरणको लागि परमेश्वरले 3 तहको उत्तर दिनुहुन्छ। मलाईसँग साइकल मात्रै चलाउने के अरे क्यापेसिटी छैन, मैले हेलिकप्टरको लागि प्रार्थना गरेँ भने कि परमेश्वरले हुन्छ छोरा तिम्रो घरको माथि छतमाथि हेलिप्याड बनाऊ भन्नुहुन्छ, सायद परमेश्वरले नो भन्नुहुन्छ, र सायद यस्तो भन्नुहुन्छ होला, परमेश्वर त अनौठो हुनुहुन्छ, ए बाबु छोरा तिमी पहिला पाइलटको कोर्स गरेर आऊ, अनि तिमीले के गर, हेलिकप्टरको लागि प्रार्थना। जस्तै अर्को कुरा, कहिलेकाहीँ परमेश्वरले नो भन्नुहुन्छ यस्तो अवस्थामा। अनि कहिलेकाहीँ मलाई 2-3 सयको खर्च आवश्यक छ, मैले परमेश्वरसँग पुकारा गरेँ, कुनै प्रभुका जनहरूलाई माध्यम बनाएर उहाँले अन द स्पट पनि जुटाउन सक्नुहुन्छ। अर्को चाहिँ पर्खने कुरा हुन्छ हुँदैन, अनि पर्खको विषयमा कस्तो भन्दाखेरि कुनै भाइले या कुनै बहिनीले प्रार्थना गर्नुभयो, प्रभु भोलि बिहान 10 बजी म बिहे गर्नुपर्छ, जसरी हुन्छ एनी हाउ मलाई केटा या केटी जुटाऊ भन्यो भने के भन्नु, परमेश्वरले हुन्छ भोलि बिहान जुटाउँछ भन्नुहुन्छ। त्यस्तो बेलामा परमेश्वरको उत्तर दिने तरिका पर्खनै पर्छ। त्यसैले हामी इसाईहरूले बुझ्नुपर्ने कुरा, परमेश्वरको तर्फबाट प्रार्थनाको जहिले पनि उत्तर छ, तर समस्या के हो, हाम्रो अपरिपक्वताको कमीले कारणले। त्यसमा पनि हामी के गर्न सक्छौँ, प्रार्थना निरन्तर गर्ने, परमेश्वरको वचन अध्ययन गर्ने, अनि संगति गर्ने। यदि कुनै विषयको लागि हामीलाई अलमल समस्या भइराखेको छ भने 3टा कुरा कन्टिन्यू 1 महिना गऱ्यो भने हामी आफै समस्याका समाधानहरू पाउन सक्छौँ। र फरक दृष्टिकोणले हेर्दाखेरि 5वटा किताबहरूको, यो पुस्तकहरूको महत्त्व त्यति नै छ। तर मैले रेकमेन्डेसन गर्दाखेरि 1, 2, 3, 4 गर्दाखेरि पहिलो नम्बरमा त डिसाइपलसिप चेलापन नै आउँछ। त्यसको साथसाथै अब विवाह र परिवार, त्यसपछि प्रार्थना, त्यसपछि बाइबली प्रवचन, अनि बाइबली अर्थ व्यवस्थापन, यी सबै अर्डरिङलाई हेर्दाखेरि मेरो आफ्नै अर्डर पनि ठिकै हो जस्तो लाग्छ। पहिलो चेलापन, दोस्रो विवाह र परिवार निस्क्यो, अनि तेस्रो मण्डलीको लागि बाइबली प्रवचन। अनि मानिसहरू वचन प्रचार गर्नको लागि, वचन प्रचार गर्नु संसारभरिकै सबैभन्दा कठिन कुरा हो भनेर म चाहिँ ठान्छु। किनकि त्यतिखेर वचन प्रचार गर्दा पुलपिटमा गएर परमेश्वरको प्रतिनिधि पात्रको भएर त्यहाँ जानु साधारण कुरा होइन। यदि अपवित्र भयो भने पुरानो करार त अन द स्पट देतो नि थियो। अहिले त हामी नयाँ करारका परमेश्वरलाई बोकेर हिँड्ने उहाँका आत्माका मन्दिरहरू हौँ। अनि चौथो कुरा चाहिँ धेरै मानिसहरू, अगुवा पास्टरहरू, परमेश्वरको घरानाहरू परमेश्वरलाई चिनेर पनि धेरै मानिसहरू रुपियाँ पैसाको कुराहरूमा अलमलमा परेको कारणले गर्दा त्यसको जन्म भएको।
र अहिले राइट टाइममा ठिक समयमा यो चाहिँ लकडाउनको पनि परिणाम हो। यतिखेर धेरै मानिसले प्रार्थना गर्ने मौका मिल्यो, सङ्गतिमा बस्ने मौका मिल्यो। त्यही कारणले गर्दा ठिक समयमा प्रार्थनाको पुस्तक निस्केको छ। अब मानव उद्धारको लागि 5वटा सन्तानको लागि 5वटा पुस्तक को लागि यदि उहाँहरूको व्यक्तिगत कुरा दृष्टिकोणमा फरक पर्छ, तर मेरो तर्फबाट हेर्दाखेरि यी 5वटा पुस्तकहरू समयको विभिन्न समयावधिमा आफ्नै महत्त्व छ र सबैभन्दा मेरो हृदयको कुरा चाहिँ बढी जसो मैले सिकाउने विषय पहिलो चेलापन हो भने दोस्रो चाहिँ परिवारको बारेमा पनि हो। हजुर, परिवारको बारेमा हामी कुरा गर्ने नै छौँ होइन। जस्तो यो किताब लेख्ने समय चाहिँ कसरी छुट्याउनुहुन्छ? जस्तो अब किताब लेख्न रिसर्च गर्नु पर्यो, अध्ययन गर्नु पर्यो होइन। अब सेवकाई बेग्लै छ, परिवार बेग्लै छ, समय चाहिँ कसरी कुन समयमा निकाल्नु? यो एकदमै कठिन छ। धेरैले सोध्छन् क्या, मान्छेलाई सास पनि फुर्सद हुँदैन, लेखकहरूले समय कसरी निकाल्छन्? हो कुमार सर, केही समय अगाडि हामीलाई पढ्ने फुर्सद छैन, तपाईँले लेख्ने फुर्सद कसरी? तर यसमा पनि मेरो आफ्नो धारणा के छ भन्दाखेरि आफ्नै कमिटमेन्ट छ। मैले 7वटा किताब लेखिसकेपछि जनरल रिडर साधारण पाठकहरूको लागि लेख्ने विचार गरेको छु। यो एउटा ग्रेस बाइबल इन्स्टिट्युट सेमिनारीको यो कोर्स बुक जस्तै पनि हो, किनकि मेरो आफ्नै एउटा अनुडिसिप्लिन समय छ र मैले परमेश्वरको सेवा गर्दै गर्दाखेरि हप्ताको 1 दिन म फुल रेस्ट लिन्छु, फ्यामिलीसँग समय बिताउँछु। त्यतिखेर 1 घन्टा 2 घन्टा निकाल्छु र मानव मेरो श्रीमती र नानी सुतिसकेपछि म छुट्टै रुममा गएर प्रार्थना गर्ने। अनि त्यो समयमा पनि तर मैले कन्टिन्यू गर्छु। आधा पेज, 1 पेज, 4 लाइन भए पनि मैले सकेसम्म 1 हप्तामा 4 चोटि 5 चोटि चाहिँ केही न केही लेखिराखेको हुन्छु। अब भन्दै गर्दा 6औं किताब आउँदैछ, क्रुसको सन्देश भन्ने। क्रुसको सन्देश के हो भन्ने बारेमा यसको पनि दृष्टिकोण त्यही नै हो। त्यो प्रकारले अहिलेदेखि नै म एटेन लाइब्रेरी गएर क्रुस सम्बन्धी नेपाली र इङ्ग्लिस किताबहरू ल्याएर मैले घरमा राखिसकेको छु। एभ्री इयर रिसर्चको लागि, अध्ययनको लागि मैले अध्ययन नगरिकन हावाको भरमा लेख्नु हुँदैन, किनकि यो 5औं किताबमा सबै कुराहरू छ। त्यसमा फुटनोटको कुराहरू छ, बिब्लियोग्राफीको कुरा छ, आइएसबिएन नम्बरको कुराहरू छ। अहिलेको पाठकहरूले चाहिँ अनि कसको मन्तव्य छ बुझ्नुभयो? त्यो हेर्ने बित्तिकै ओके, कसको फरवार्ड मेसेज छ, मन्तव्य छ, आइएसबिएन नम्बर छ कि छैन। त्यसपछि त्यो किताबको अलिकति त्यो कन्टेन्ट्सहरू, जुन विषय सूची हेर्ने बित्तिकै पाठकले किन्ने र नकिन्ने त्यो कुराहरू आउँछ। र किन्ने र नकिन्ने भन्दा पनि परमेश्वरले दिनुभएको जुन वरदान छ अझै 2टा। अनि तपाईँले 7औं पुस्तकको नाम सुन्नुभयो भने अचम्म लाग्न सक्छ, अगुवा पास्टरहरू किन यति धेरै व्यस्त? त्यो 7औं पुस्तक हो, त्यो 2023 को कुरा होला। 2022 को कम्तीमा पनि यो वर्ष ढिलो भयो। सेप्टेम्बरसम्म मेरो फाइनल भएर सेप्टेम्बरदेखि अक्टोबर 1 महिना डिजाइन हुन्छ जे गएर, र डिसेम्बरको पहिलो हप्ता प्रत्येक वर्ष एउटा पुस्तक निकाल्ने मेरो परमेश्वरसँग कमिटमेन्ट हो। त्यो भएको कारणले गर्दा एउटै मात्रै कुरा, यदि हामी अनुशासित जीवन बितायौँ भने हामी सक्छौँ। त्यसो भए रिसर्चहरू कहाँबाट ल्याउने? अहिले परमेश्वरले हामीलाई मिडिया दिनुभएको छ। मसँग पिडिएफ बुक प्रशस्तै, विवाहको मात्रै तपाईँले यदि पिडिएफ बुकको कुरा गर्नु भने 50 देखि 60 वटा छ, र बुकहरू नेपाली र इङ्ग्लिस राइटरको 25 देखि 30 वटा छ विवाहको बारेमा मात्रै। यो प्रार्थनाको बारेमा पनि त्यही नै हो, 25 देखि 30 वटा किताबहरू छ मसँग, बुक किताब नै, र पिडिएफ किताबहरू पनि थुप्रै छ। त्यही कारणले गर्दाखेरि मैले हचुवाको भरमा गर्दिनँ। परमेश्वर सबैभन्दा ठुलो कुरा चाहिँ परमेश्वर नै कारण हुनुहुन्छ। त्यो भएको कारणले परमेश्वरको अनुग्रहले, म त कमजोर छु, दुर्बल छु, मेरो दिमाग त्यति टाठो पनि छैन, म स्मार्ट व्यक्ति पनि होइन, तर परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि म त यो चाहिँ अर्को आश्चर्य कर्म हो। 5औं किताब मेरो जीवनको लागि, मेरो दृष्टिकोणबाट अर्को आश्चर्य कर्म हो। अनि त्यो भएको कारणले गर्दा अनौठो प्रकारले प्रकाशन भएको छ, अनि यसको लागि म परमेश्वरलाई धन्यवाद दिन्छु। जस्तो अलिकति तपाईँको दोस्रो किताबको बारेमा मलाई कुराकानी गर्न मन लाग्यो सिमन सर। जस्तो विवाह र परिवार, अहिले विवाह र परिवार जुन किताब छ, अहिले फ्यामिलीमा धेरै नै मनमुटाव श्रीमान श्रीमती बीच। किताबको एउटै प्रश्न म भन्न चाहन्छु, एउटा परिवार सहज तरिकाले अगाडि बढ्न नसक्नुको कारण के देख्नुहुन्छ? किनकि तपाईँले धेरै रिसर्च गर्नुभएको छ होइन, जस्तो किताब पनि भन्दै हुनुहुन्थ्यो 200 भन्दा बढी छन् हजुर होइन।
एउटै प्रश्नको जवाब दिनु पर्यो, किन एउटा परिवार मिलेर बस्न सक्दैन? आज डिभोर्सको कुराहरू छ, अलिकति बताइदिनुहोस् न तपाईँको। सिम्पल साधारण भन्दाखेरि पहिलो कुरा अपरिपक्वताको कमी, दोस्रो कुरा परमेश्वरको डर र भय उनीहरूको जीवनमा छैन। मैले प्रश्न सोध्छु, वैवाहिक जीवनमा समस्या भयो भने तपाईँको झगडा के को लागि? ए बाबा, बाइबलले भन्छ नाङ्गे आयौँ नाङ्गै जान्छौँ, खाना र लाउनसम्म छ भने त्यसैमा सन्तुष्ट हुनुपर्छ। झगडा चाहिँ के को लागि त हो? त्यो सन्तुष्टताको जीवन होला, हामीले सोचे जस्तो जिन्दगी नहोला। ए बाबा, लडाई र झगडा त चियानमा मात्रै हुँदैन, किन त्यहाँ जीवन हुँदैन। डोनाल्ड पामर भन्ने व्यक्ति लेखेका छ, चियानमा मात्रै लडाई र झगडा हुँदैन, किनकि जीवन हुँदैन। जीवन भएको व्यक्तिसँग त कुराहरू तालमेल नमिल्न सक्छ नि। त्यसै दार्शनिक सुकरातले के भनेका छन्, यदि तिमीले असल श्रीमती पाए भने सुखी नै हुनेछौ, तर खराब श्रीमती पाए भने तिमी दार्शनिक हुनेछौ। उसको पीडा आफ्नै छ, बुझ्नुभयो नि। अनि विवाह र परिवारमा हेर्नुहोस्, झगडा हुनुको कारण के छ? परमेश्वरले स्थापना गर्नुभएको पहिलो संस्था परिवार हो, दोस्रो मण्डली नयाँ करारलाई हेर्दाखेरि। दुष्टको पनि निशाना छ, त्यो अर्को आफ्नो ठाउँमा छ। तर सबैभन्दा बढी चाहिँ हामी जसको विवाह हुन्छ गलत जोडीको छनौटको कारणले गर्दा झगडा के हुन्छ त्यो पत्ता लगाउनु पर्यो नि। सासू ससुराको कारणले झगडा हुन सक्छ, तर सहर इलाकामा नहोला। दोस्रो कुरा छोराछोरीको कारणले झगडा हुन सक्छ, तेस्रो रुपियाँ पैसाको कारणले, अनि चौथो चाहिँ कमजोर सञ्चारको कारणले। अनि हामीले यहाँनिर गर्दै गर्दा एउटा कारण, अनौठो कारण छ, यौन असन्तुष्टिको कारणले। झन्डै 60देखि 70% मानिसहरू वैवाहिक जीवनबाट डिभोर्स भएका छन्। ओ म मेरो श्रीमतीसँग खुसी छैन, सन्तुष्ट छैन। ओ म मेरो श्रीमानसँग सन्तुष्ट छैन। ए बाबा, करारै बाँधिसकेपछि सन्तुष्टताको कुरामा त ध्यान दिन पर्यो नि। यो अनौठो कुरा। पछिल्लो समय हामीले रिसर्च गर्दाखेरि अब्राम सर 3 प्रकारका मानिसहरू हुन्छन् हजुर पृथ्वीमा। जस्तै यौनको सवालमा उच्च यौन चाहना, मध्यम र न्यून यौन चाहना। अब एकदम तीव्र यौन चाहना भएको र न्यून यौन चाहना भएको व्यक्तिसँग विवाह भयो भने के हुन्छ? खटपट सुरु हुन्छ। श्रीमती शारीरिक दुर्बल छ अनि श्रीमान चाहिँ अब त्यो चाहना छ भनेपछि तिमीलाई त मैले त पालेर राख्नको लागि त ल्याएको होइन भनेर अटोमेटिक साइकोलोजिकल रूपमा केटाको दिमागमा त्यो आउन सक्छ। कतिजना पुरुषहरू यो सवालमा कमजोर हुन सक्छ, स्त्रीहरू स्ट्रङ हुन सक्छ। त्यो सवाललाई कसरी थाहा गर्ने त? त्यसको लागि एउटै मात्र उपाय हो, प्री म्याट्रियल काउन्सिलिङमा राम्रो प्रकारले खुला प्रकारले शिक्षा दिन अत्यन्त आवश्यक छ। वैवाहिक जोडीमा बाँधिनु भन्दा अगाडि जुन एउटा परामर्श हुन्छ, क्लास हुन्छ, त्यो अनिवार्य छ। त्यो अनिवार्य नदिँदाखेरि विवाह भनेको चाहिँ मृत्युसम्मको करार हो, यो साधारण होइन। अहिले पास्टर अगुवाले भनेको भरमा अचम्मको कुरा तपाईँ र यहाँ मित्र के छ भन्दाखेरि 18-19 वर्षसम्म एउटा छोरीलाई पालन पोषण गरेर एउटा आमा बुवाले अर्को केही समय मात्रै चिनेको युवकलाई, पुरुषलाई छोरी सुम्पाउनु भनेको त अनौठो कुरा होइन। म तपाईँलाई अलि अनौठो कुरा बताऊ। मैले केही समय अगाडि कल्पना गर्दा मेरो छोरी 5 वर्षकी भइन्, युकेजी पढ्दैछिन्। उसको आमाको गर्भदेखि उसलाई ब्याचलर पास गराउँदासम्म यदि मैले लेखेर राखेँ भने 1 करोड भन्दा बढी खर्च हुँदो रहेछ। अझै बढी हुन सक्छ। यसको पनि किताबै लेख्नु। सुन्नुहोस्, त्यसो भए हामीले कहिले आफ्नो छोराछोरीको हरिसाब राख्छौँ? ए बाबा, स्वर्गीय पिताले पनि हाम्रो कमजोरी के गर्दैछ हरिसाब राख्नुहुन्न। र एउटै उपाय, अर्को कुरा, हामी परिपक्व इसाईको दृष्टिकोणले हेर्दाखेरि ए बाबा ऊ पनि कमजोर व्यक्ति हो, म पनि कमजोर व्यक्ति हो। कमजोर भएको कारणले गल्ती हुन्छ, एउटा सानो गल्तीलाई पहाड जत्रो बनाउनु हुँदैन। अनि सोच्नुपर्छ कि यो कुराद्वारा परमेश्वरको महिमा हुँदैन। हामीलाई परमेश्वरले एक बनाउनु भएको हो, तर आन्तरिक कुरा, परिवारको कुरा, रुपियाँ पैसाको कुरा होइन, धेरै यस्ता कुराहरू छन् जसले गर्दा ती समस्याहरू पत्ता लगाएर अनि त्यसरी चाहिँ हामी खुसीको जीवन जिउन सक्छौँ। तर दिदीबहिनीहरूको, स्त्रीहरूको चरित्र भिन्नता अनि पुरुषहरूको भिन्नतालाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। उनीहरूले के चाहना गरिराखेको हुन्छ अनि पुरुषहरूले के चाहना गरिरहेको हुन्छ। जस्तै फर इक्जाम्पल, तपाईँ यहाँबाट घर जानुभयो होइन, सोफामा बस्नुभयो, पानी पिउनुभयो, त्यसपछि एकछिनपछि प्रार्थना गर्नुभयो, सुत्नुभयो।
तर चाहिँ स्त्रीहरूको मनमा के हुन्छ भन्दाखेरि एटलिस्ट केही कुरा उनीहरूको कुरा हामीले सुनिदिनु भयो भने त्यो चाहिँ वान काइन्ड अफ मिराकल क्या। उनीहरूको थकाइ पनि मेट्छ, टेन्सन पनि मेट्छ होइन। अनि यस्ता अनेकौं थुप्रै उपायहरू छन् र बुदागत रूपमा नम्बर 1 हामीले एकअर्कालाई राम्रोसँग बुझ्नुपर्छ। नम्बर 2 परिपक्व विश्वासी बन्न सिक्नुपर्छ, किनकि वैवाहिक जीवन करारमा बाँधेको मृत्युले नछोडाइसम्मको लागि। आज के छ समस्या कुमार सर, छोटकरी रूपमा 30 सेकेन्डमा बताउँदै गर्दाखेरि आज यस्तो पनि समस्या आइराखेको छ नि, श्रीमती र श्रीमानसँग सम्बन्ध राम्रो भएन अनि इसाईहरूले नै यो व्यभिचारमा खस्यो त्यही कारणले म बस्न सक्दिनँ, प्रमाण केही पनि छैन, अपरिपक्वताको कारणले। यदि परिपक्व छौँ भने पावलले भने जस्तै घट्न र बढ्न सिक्छौँ र परमेश्वरको करारलाई हामी तोड्दैनौँ। परमेश्वरको आज्ञा नतोड्नेले अनि घर परिवारमा पनि एडजस्ट गर्न सक्छ। वैवाहिक जीवन भनेको लाइफ अफ एडजस्टमेन्ट, यो चाहिँ कसरी हुन्छ हामीले एडजस्ट गर्ने हो र परमेश्वर हाम्रो केन्द्रीय भागमा हुन्छ। जस्तो नि श्रीमती सर, जस्तो बुढाबुढी त मिलेन, त्यो फ्यामिलीमा बच्चा पनि हुन्छ। हजुर, जब बुढा र बुढी डिभोर्स गरेपछि त्यो बच्चालाई चाहिँ कस्तो प्रभाव पर्छ? पहिलो कुरा त म एउटा मण्डलीको पास्टरको हिसाबले डिभोर्स चाहिँ गर्नै हुँदैन, मिल्दैन। हजुर, जस बाइबलले अनुमति दिँदैन। दोस्रो कुरालाई डिभोर्स भयो, कारण के? डिभोर्स भइसकेपछि अब बच्चाको जीवनमा पनि यो इनहेरिटेड सिन भन्छ नि, वंशानुगत पाप चाहिँ बढेर आउन सक्छ। त्यो भएको कारणले बच्चाको जीवनमा म तपाईँलाई अनौठो कुरा बताउँ, कम्ती पनि 12 वर्षसम्म जसको घर परिवारमा बुवा आमासँगै हुर्केको बच्चाहरूमा त्यति समस्या देखिएको छैन। कम्तीमा नि यो अर्को रिसर्चको विषय हो। जो सिंगल प्यारेन्ट एकल भनौँ अभिभावक भएको परिवारमा सबभन्दा बढी ड्रग एडिक्ट भएका, कुलतमा फँसेका, चोर डाकुहरू भएको प्रशस्त घटनाहरू छन्। एक्जाम्पल, उदाहरण थुप्रै कुराहरू, यस्ता कुराहरू हामी देख्छौँ। अनि कस्तो छ भन्दाखेरि इतिहासबाट जोनाथन एडवर्ड र मार्क जुक भन्ने व्यक्ति अमेरिकामा, त्यो एउटा अनुसन्धान गर्दाखेरि जोनाथन एडवर्ड भन्ने व्यक्ति चाहिँ परमेश्वरको घरमा राम्रो प्रभुको डर र भय व्यक्तिबाट आएको व्यक्तिको जीवनबाट उपराष्ट्रपतिसम्म पनि उसको सन्तान भयो 500 वर्षको लाई रिसर्च गर्दाखेरि। त्यो जो मार्क जुक भन्ने हो नि, उसबाट त हेर्नु यति धेरै ठुलो कुख्यात डाकुहरू भयो, वेश्याहरू जन्म्यो, अनि धेरै यस्तो कुराहरू हामी देख्छौँ। त्यसैले हामी इसाईहरूको परिवार, हामी यदि तपाईँहरूमा पहिलो पुस्ताका इसाईहरू छौँ भने तपाईँ र हामीले परमेश्वरको महिमाको लागि राम्रो घटना निर्माण गर्यौँ भने बाइबलले के भनेको छ, तिमीहरूको अनि पुस्तासम्म म आशिष दिनेछु। अनि प्रस्थान 20 अध्यायमा 20 अध्यायको 6 मा यदि तिमीहरूले मलाई प्रेम गर्यौ र मेरो आज्ञा पालन गर्यौ भने हजारौं पुस्ता, एक पुस्ता होइन हजारौं पुस्तामाथि आशिष दिनेछु। त्यसो भए सबैभन्दा बुद्धिमानी कुरा घर परिवारलाई ठिक प्रकारले सञ्चालन गर्नको लागि हेड अफ द फ्यामिली त पुरुष हो नि। श्रीमतीको कुरा सुन्दैमा सानो भइदैन हैन। र परमेश्वरले एउटा डिजाइन राख्नु भएको छ। मण्डलीको शिर यसो हुनुहुन्छ, घर परिवारको शिर श्रीमान। श्रीमानले श्रीमती र छोराछोरीलाई आत्मिक रूपमा डोर्याउनु पर्ने, उनीहरूको पनि कुराहरू सुन्ने हैन। स्पिरिचुअल रूपमा, आत्मिक रूपमा र भौतिक रूपमा त छँदैछ। अब घर परिवार पालन पोषण गर्नै पर्यो। हामी प्रतिशतात्मक देशमा छौँ। अब अहिले त शहरी क्षेत्रहरूमा धेरै राम्रो छ, श्रीमान श्रीमती दुईजनाले नै काम गर्नुहुन्छ। तर सबैभन्दा सुन्दर कुरा विवाह भइसकेपछि हप्ताको एक दिन जुन स्पेशल हो नि, क्वालिटी टाइम, त्यो भन्दा तपाईलाई 10 करोड आए पनि त्यो चाहिँ समय चाहिँ मैले अनुभव गरेको त्यो चाहिँ के गर्नु हुँदैन, गुमाउनु हुँदैन। त्यो चाहिँ सबैभन्दा ठुलो कुरो। अब मेरो बारेमा भन्दाखेरि, दर्शकहरूलाई भन्दै गर्दाखेरि, मेरो छोरी 5 वर्षकी भइन्, अहिलेसम्म मेरो मिसेसले कतै पनि काम गर्नको लागि मैले प्रोत्साहन दिएको छैन। किनकि मेरो जीवनको लागि, मेरो छोरीको लागि ऊ पहिलो शिक्षिका हुन्। त्यही कारणले गर्दाखेरि मेरो छोरी एकजनालाई राम्रो बनायो भने, असल प्रकारले हुर्कायो भने, अझै पनि हुर्कायो भने उसले उसको यस्तो प्रकारको कुरा हामी देख्छौँ। अब हजारौं समस्या र थाकेको बेला पनि छोरीको कुरा देख्ने बित्तिकै सबै कुरा हटेर जान्छ। मेरो मैले चाहिँ किन परिवारलाई पहिलो, परमेश्वर त पहिलो स्थान हुनुहुन्छ, त्यसपछि परिवारलाई महत्त्वपूर्ण स्थानमा राखेको कारणले गर्दाखेरि म चाहिँ त्यसरी चलिराखेको छु। अनि यस्ता धेरै कुराहरू छन्। यो ठुलो विषय हो, समुद्र जस्तै हो, र पनि छोटकरी रूपमा
एकदमै राम्रो कुराहरू आज हामीलाई दिनुभयो। पक्कै पनि हाम्रो श्रोताहरू एकदमै आशिष महसुस गरिराख्नु भएको छ। कतिको लागि त एउटा उत्साह पनि भयो, एउटा परामर्श पनि भयो। निकै नै रमाइलो कुराकानी, आशिषमय कुराकानी सिमोन साहजीसँग भइरहेको छ। उहाँ एकदम एक प्रकारको लेखक, 5वटा किताब इसाई समाजको लागि पस्किसक्नु भएको छ। त्यस्तै गरेर अरू कयौँ किताबहरू जन्मिने क्रम बाँकी नै छ। उहाँको निम्ति हामीले प्रार्थना पनि गर्नैपर्छ। र लकडाउन भयो होइन, लकडाउनले लेखकहरूलाई कतिको प्रभाव पार्यो? मौका भयो कि प्रभाव पार्यो? पहिलो लकडाउनमा त प्रभावै पार्यो, किनकि मैले 2020मा पुस्तक निकाल्न सकिएन। हजुर, यो चाहिँ भन्नुपर्दाखेरि लकडाउनको प्रभाव पनि भयो, धेरै अस्तव्यस्त पनि भयो, धेरै चुनौतीहरू भयो, तनावहरू भयो। आफ्नो अब हामीलाई त कोरोनाले अब सायद छोयो होला, तर हामी चेक गरिएन। मेडिकल रूपमा हामी चाहिँ कोरोना एफेक्टेड भनौँ न, कोरोनाबाट प्रभावित भएको व्यक्ति भएनौँ। र पनि अरू धेरै व्यक्तिहरूलाई हामीले सहायता गर्दा गर्दै समय बितेको थाहा नै भएन। त्यही कारणले गर्दा धेरै प्रभाव पार्यो। तर अर्को कुरा चाहिँ निरन्तर रूपमा अनलाइन सङ्गति र किताब पढ्ने बानीको चाहिँ एकदमै विकास भयो। अनि सहज थिएन, र पनि परमेश्वर हामीसँग हुनुभएको कारणले गर्दाखेरि यो लकडाउन पनि एक प्रकारले आशिषमा परिणत परमेश्वरले गर्नुभयो। त्यो चाहिँ हाम्रो लागि ठुलो कुरा हो। जस्तो सिमनजी, जस्तो यो लकडाउनमा होइन, जस्तो धेरैले लेख्ने पनि त मौका पाएन होइन? धेरैले पायो, एकदम राम्रो भयो। तपाईँले चाहिँ के परिकल्पना गर्नुभयो लकडाउन? अब मेरो वास्तवमा लकडाउनमा के भयो भन्दाखेरि नि, हाम्रो विश्वासी परिवार र अरूहरूको सेवा गर्दा नै सबै समय बित्यो के। लेख्न भ्याउनु भयो? मैले वास्तवमा भन्नुपर्दा लकडाउनमा मैले जति लेख्नुपर्ने लेखेन। मैले 100%मा 20% पनि लेखेन होला। यो किताबको बारेमा हेर्दाखेरि 20% मात्रै लेखेँ होला। तर जब आंशिक लकडाउन भयो अनि सेवामा धेरै व्यस्त, अनि विभिन्न ठाउँहरूमा कुद्नुपर्ने, जानुपर्ने, हस्पिटलमा कुद्नुपर्ने, विश्वासीहरूलाई काउन्सिलिङ गर्नुपर्ने कुराहरूमा बढी व्यस्त भयो। एनिवे परमेश्वरलाई धन्यवाद। अनि रोमियो 8को 28 अनुसार उहाँको प्रेम र अभिप्राय अनुसार बोलाएकाहरूको लागि जे गर्नुहुन्छ असलै गर्नुहुन्छ। सायद परमेश्वरको योजना थिएन होला 2020मा त्यो पुस्तक प्रकाशनको लागि। जस्तो एउटा सिमनसक कुरा काटे, तपाईँ जस्तो लेखक धेरै बन्न चाहन्छन्। हजुर, धेरै यतिखेर कार्यक्रम सुनिरहनु भएको छ। तपाईँले त झन् धेरै उत्साह मोटिभेट गर्नुभयो हजुरलाई होइन। कसै एउटा प्रिन्सिपलले, एउटा टिचरले तिमी लेख भनेको एउटा उत्साहको कारण तपाईँले यति राम्रो राम्रो किताब दिनुभएको छ इसाई समाजको लागि होइन। त्यस्ता भाइ बहिनी यतिखेर कार्यक्रम सुनिराख्नु भएको छ, उहाँहरूले पनि म लेखक बन्न चाहन्छु भनेर परिकल्पना गरिराख्नु भएको होला होइन। उहाँहरूलाई कसरी उत्साहित गर्न चाहनुहुन्छ? अनि सर्वप्रथम बन्न के गर्नुपर्ने रहेछ? केही पनि वास्तवमा मैले भनिहालेँ, प्रार्थना गर्ने, परमेश्वरले ठिक प्रकारले ज्ञान बुद्धि दिनुहुन्छ, एजुकेसन त चाहियो होला, त्यो पनि चाहिन्छ। र वास्तवमा लेखकको लागि एजुकेसन भन्दा पनि परमेश्वरले तपाईँलाई कुन क्षेत्रमा तपाईँको के छ बर्डन भन्छ नि, बोझ। जस्तै तपाईँले त्यो सामान्य ज्ञान सम्बन्धी लेख्नु भएको त्यो तपाईँको बोझ हो नि। जस्तै मेरो बोझ के थियो भन्दाखेरि एनी हाउ चेला बनाऊ। किन येशूको अन्तिम शिक्षा नै जाऊ र सबै देशका जातिलाई चेला बनाऊ। यो कुरामा अहिले पनि नयाँ करारमा आउँदाखेरि, नयाँ करारमा पास्टरी सेवकाईको दृष्टिकोण ल्याउँदाखेरि मत्ती 28को 18-20 नै हो। तर बाइबल स्कुलमा सिकाउने दृष्टिकोणमा हेर्दाखेरि इजरा 7को 10मा इजराले आफैले परमेश्वरको वचन अध्ययन गर्ने होइन, पालन गर्ने र सिकाउने कुरामा आफैलाई अर्पण गरेका थिए। र मेरो जीवनको इन्स्पाइरेसन, प्रेरणा भनेको नै यदि म टिचरको रूपमा सिकाउँदैछु भने पहिलो कुरा म अध्ययन गर्ने हो। अध्ययन मात्रै गर्ने होइन, अध्ययन गरिसकेपछि वचनले के भन्छ पालन गर्ने हो, त्यसपछि अरूलाई सिकाउने हो। यी दिनहरूमा जे कुराले मलाई छुन्छ, जे कुराले मेरो जीवन फाइदा गर्छ, अरूलाई सिकाउने हो। र जतिजना अब लेखक बन्न चाहने व्यक्तिहरूले तपाईँले जे विषयमा रुचि छ लेख्नुहोस्, मजासँग लेख्नुहोस्। तपाईँको ग्रामर मिस्टेक होला, विभिन्न कुराहरू होला, जे भए तापनि केही समस्या छैन, केही समस्या छैन, लेख्नुहोस्। मैले धेरै भाइ बहिनीहरूलाई के भन्ने गरेको छु भन्दाखेरि अहिले म परिपक्व भएको छैन, त्यतातिर पनि नजानुहोस्, जे छ लेख्दै जानुहोस्। समय आउँछ तपाईँलाई आवश्यक पर्यो भने म तपाईँलाई वर्क सबै गराउँला। कभर पेजको कन्सेप्ट कसरी ल्याउने
एउटा अनौठो कुरा 5वटा पुस्तकको कभरको कन्सेप्ट मेरो आफ्नै हो। अनि त्यसपछि कसरी लेख्दै जाने, ल तपाईँलाई रूपरेखै चाहिन्छ भने म डल्लै पुरै किताबै दिन्छु के अरे वर्ड फाइलमा, तपाईँले यसरी लेख्नुहोस्। म चाहन्छु कि जवान परमेश्वरका छोराछोरीहरूले उनीहरूको वरदानलाई प्रयोग गर्न सकुन्। वास्तवमा के अरे एउटा सन्दर्भमा एउटा दृष्टिकोणमा कोही पनि नजान्ने भन्ने व्यक्ति छँदै छैन। परमेश्वरले हरेकलाई एउटा न एउटा वरदान दिनुभएको छ। अनि त्यो भएको कारणले गर्दाखेरि अगुवा पास्टरलाई त झन् सजिलो। कसरी? तपाईँले मण्डलीमा जुन वचन बोल्नुहुन्छ नि, त्यो वचन 1 वर्षभरि 50-54वटा वचन हुँदाखेरि तपाईँले 20-25 त वचन प्रचार गर्नुहुन्छ। त्यो वचनहरूको कलेक्सन, वचनहरूको सङ्गालो भनेर शीर्षक लेख्नुहोस्। त्यसलाई मजाले परिचय, व्याख्या, होइन, मजाले एउटा वचनलाई 2टा पेज बनायो भने 25वटा वचन बोल्नुभयो भने कति हुन्छ? 75 पेजको त किताब बन्छ त। त्यसै बाइबल कलेज पढ्ने भाइ बहिनीहरू, मण्डलीमा सिकाउने अगुवा पास्टरहरू तपाईँको जीवन गवाही पनि लेख्न सक्नुहुन्छ। त्यही कारणले गर्दा मेरो बढीभन्दा इन्करेज, धेरै उत्साह यही छ कि तपाईँ र मसँग चाहिँ चिज छ। अब चाहिँ लुकाएर बस्ने बेला होइन, तर अब चाहिँ हामी सुरु गरौँ। अब मुखले जानेर सिकेर दिमागमा राखेर धेरै ज्ञानी होइन, अब चाहिँ निस्कने। त्यसैले सबैजनालाई म त्यही उत्साह दिन चाहन्छु। तपाईँ र हामी परमेश्वरका सन्तान हौ। परमेश्वरको सन्तान भएको कारणले गर्दा हाम्रो पछाडिको हुनुहुन्छ सपोर्टमा सबैभन्दा डिभाइन सपोर्टर, अलौकिक सहायता गर्ने व्यक्ति परमेश्वर हुनुहुन्छ। मानिसले तपाईँलाई यो भन्ला तपाईँले कहाँ के लेख्नु भन्ने कुरा आउन सक्छ, तर अनगोइङ प्रोसेस, जीवनभरिको आजीवन प्रक्रिया हो। मैले धेरै होइन 50वटा पुस्तक लेख्नको लागि परमेश्वरमा प्रार्थना गरिराखेको छु। नेपाली मण्डलीलाई 50वटा पुस्तकहरू मैले दिन सक्यो भने मेरो जीवनको सबैभन्दा ठुलो इनाम हो। त्यो मुक्ति पछिको दोस्रो इनाम। यही नै उत्साह दिन चाहन्छौँ। अनि तपाईँहरू जस्तै व्यस्त भए तापनि आफैलाई अनुशासनमा राखेर सिम्पल साधारण प्रकारले, यदि तपाईँहरू अगुवा पास्टर हुनुहुन्छ भने अनि मण्डलीमा बोलेको वचनलाई राम्रोसँग तयार गरेर, सम्भव भयो भने त पुरै टाइप गरेर प्रिन्ट गरेर मार्किङ गरेर विभिन्न कलरले, होइन, त्यो प्रकारले गर्यो भने एकदम राम्रो हुन्छ। त्यो नै भविष्यमा गएर किताब बन्छ। र कतिजना मण्डलीका विश्वासी जनहरू हुन्छ, धेरै व्यक्तिहरू मैले देखेको छु, कतिवटा राम्रो राम्रो किताबहरू आएको छ। अर्को कुरा, पछिल्लो समयमा हाम्रो कमल अधिकारीजीले धेरै परमेश्वरका छोराछोरीहरूलाई मौका दिएर त्यसरी सम्पादनको काम गरिराख्नु भयो। यो पनि ठुलो प्रेरणाको कुरा हो। यसरी नै अब हामी यङ थियोलोजियनहरू अनि जवान एकदमै जल्दो बल्दो थियोलोजियनहरू ले अब सुरु गर्नुपर्छ भन्ने मेरो मान्यता हो। म यही उत्साह दिन चाहन्छु। अब लगभग सिमनजी हामी कार्यक्रमको अन्त्यमा छौँ, होइन? कयौँ श्रोताहरूले हाम्रो कार्यक्रम सुनिराख्नु भएको छ। अन्तिममा के भन्न चाहनुहुन्छ? कति त अब तपाईँको नम्बर पनि लिन चाहनुहुन्छ होला, किताबहरू किन्न चाहनुहुन्छ होला, तपाईँलाई उत्साह दिन चाहनुहुन्छ होला। अन्तिममा के भन्न चाहनुहुन्छ? नम्बर पनि दिनु होला भन्न चाहन्छु। हुन्छ, धेरै धन्यवाद दिन चाहन्छु। अनि गुड न्युज एफएम र हाम्रो तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। यो मेरो लागि एउटा ठुलो अवसर पनि हो। परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। हामी व्यर्थैमा नबकियौँ, फुर्सदको समयमा भनेर जथाभावी त्यता यो चाहिँ सोसल मिडियामा मात्रै किरो जस्तै लागि नपरौँ। र सबैलाई यही भन्न चाहन्छु, परमेश्वरले हामी सबैलाई दान वरदान दिनुभएको छ। यो दान वरदान प्रयोग गरौँ। कतिजनालाई सहायता गर्ने होला, कतिजनालाई सुसमाचार सुनाउने होला, अनि कतिजनालाई किताब लेख्ने वरदान छ भने पनि त्यसमा अगाडि बढ्न सक्नुहुन्छ। अनि एउटा सुन्दरता जस्तै तपाईँले यदि यो प्रभावशाली प्रार्थना भन्ने किताब तपाईँको हातमा पाउनुभयो भने तपाईँले भविष्यमा किताब लेख्नको लागि त्यो एउटा हाते पुस्तक मोडल पनि बन्न सक्छ। यदि तपाईँहरूलाई यो पुस्तकको लागि तपाईँलाई चाहिन्छ भने मेरो मोबाइल नम्बर 9818 032 074, यो चाहिँ एनसेल 9818 032 074 अनि एनटिसी 9843 85 48 06 98 43 85 48 06। र त्यसको साथसाथै तपाईँहरू फेसबुकमा पनि जोडिन सक्नुहुन्छ। गुड न्युज एफएम र हाम्रो आदरणीय कुमार सरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। परमेश्वरले धेरै आशिष दिनुभएको। धन्यवाद सिमोनजी, आज तपाईँको व्यस्त समय हामीलाई दिनुभयो। र श्रोता, आजको कार्यक्रम निकै आशिषित भएको छ।
र उहाँ एउटा पास्टर मात्रै नभएर एउटा लेखक बाइबल शिक्षक पनि हुनुहुन्छ। कति कुरा तपाईँको मनमा खेलेका कुराहरू आज उहाँले खोलिदिनु भएको छ। अझै बुझ्न चाहनुहुन्छ भने उहाँले फोन नम्बर पनि तपाईँलाई दिइसक्नु भएको छ, नत्र तपाईँले हाम्रो अफेयरमा फोन गरेर पनि हामीलाई उहाँसँग तपाईँ कुराकानी गर्न सक्नुहुन्छ। र उहाँले लेख्नुभएको 5वटा किताब म एकचोटि तपाईँलाई बताउन चाहन्छु। चेलापन, विवाह र परिवार, बाइबलीय प्रवचन, बाइबलीय अर्थ र व्यवस्थापन र प्रभावकारी प्रार्थना। यो 5वटा किताब एकदमै महत्त्वपूर्ण छन्। तपाईँले यो किताब पढ्नुभयो भने तपाईँले कतिचोटि बाइबल कलेज पनि जानु पर्दैन, सबै कुरा त्यहाँ तपाईँ पाउन सक्नुहुन्छ। आफूलाई परमेश्वरको राज्य विस्तारको निम्ति तयार गर्नुपर्ने किताबहरू उहाँले कोर्नु भएको छ। ती किताबहरूलाई लिएर तपाईँले आत्मिक लाभ उठाउनु होला भन्न चाहन्छु। र सिमनजी धेरै धेरै धन्यवाद, व्यस्त समय दिनुभयो। धन्यवाद अब्राम सर यो अवसरको लागि। श्रोता, अब हुने समयले हामीलाई बिदा दिइसकेको छ। जो जतिले कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र प्राविधिक मित्र ह्यान्डसम ब्रो सुजनजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता कुमार अब्राम पनि अर्को हप्ता यही कार्यक्रममा अर्को कलाकार अथवा साहित्यकारसँग भेट्ने बाचा गर्दै कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद। जय मसीह। तपाईँको दिन आशिषमय बितोस्।